हेलो एभ्रीवन, वेलकम टु द सेकेन्ड एपिसोड अफ बियोन्ड द भ्याली ट्राभल सिरिज। अनि आजको यो एपिसोडमा चाहिँ हामी सिस्नेरी जाँदैछौँ। अहिले चाहिँ हामी बल्खुमा छौँ। बल्खुबाट हामी चाहिँ उता के भन्छ धोबीघाटबाट आएको, यहाँ बल्खुबाट चाहिँ हामी लिफ्ट लिन्छौँ है। दक्षिणकालीको बाटो हुँदै जान्छौँ। सिस्नेरी चाहिँ एउटा नेचुरल स्विमिङ पुल भएको ठाउँ हो, होइन? एउटा टाइम चाहिँ खतरा भाइरल भएको थियो, अनि 2018 हो लास्ट टाइम म गएको, अनि त्यसपछि म गएकै छैन। पहिला चाहिँ बाटो एकदम हिलो हुन्थ्यो दक्षिण गाली कटेपछि। अब आज हेरौँ कस्तो हुन्छ। बियोन्ड द भ्यालीको बारेमा भन्नुपर्दा चाहिँ इट्स अ कलेक्सन अफ ट्राभल भिडियोज। कस्तो खालको ट्राभल भिडियोज भने चाहिँ भ्याली बाहिरको रमाइलो रमाइलो घुम्ने ठाउँहरूको बारेमा, होइन, जुन चाहिँ एकै दिनमा गएर फर्किन भ्याउँछ, त्यस्तो टाइपको भिडियोहरूको कलेक्सन हो यो चाहिँ। यो बाटै ठुलो पाऱ्यो नि यार है, ढलान गरेको कुन ढलान गरेछ ल। ए के हो यार, यो चौबार सिमेन्ट फ्याक्ट्री फेरि बनाउन लायक हो। ओहो, यहाँ पनि कस्तो खतरा बनाइसकेको रहेछ नि त। आमामामा, सयो सयो मा, यस्तो ट्रिपमा आउँदाखेरि क्या स्कुटर भयो भने कस्तो रिग्रेट हुन्छ मलाई थाहा छ। मलाई डर लाग्छ क्या स्कुटर चलाउन, अनि दामसँग चलाउनु पनि आउँदैन। ए यिनीहरू यहाँ रोकिरहेको रहेछ नि, सिकाउ त यहाँ न्युज हो। है हामी गइरहेको है, हाम्रो स्कुटर स्लो छ क्या है, बिस्तार जम बिस्तार गइरहेको छु। अब हामी छिटो गए पनि बिस्तारी नै हुन्छ। फुटबल ग्राउन्ड पुरै हरियाली भएछ। फर्पिङको चेकपोस्ट आइपुग्यौँ है। अब हामी यहाँबाट यो लेफ्टबाट जान्छौँ, दक्षिणकालीको बाटो हुँदै जान्छौँ। खै यहाँ एकचोटि यसो सोध्नुपर्ने यार, बाटो खुल्ला छ कि छैन भनेर। पहिरो गएको रहेछ भयो त अर्को बाटो जानु पऱ्यो नि दाइ। तपाईँ यताबाट आउनु भएको हो? ए हो, यताको बाटो खुल्ला छ। जे होस् पहिरो सहिरो गएको त्यस्तो त केही छैन नि है। ए ए ए ल ल हस्। दक्षिणकाली मन्दिर यता, त्यहाँ माथि अर्कै मन्दिर हो। अब दक्षिणकाली मन्दिर कटेपछि चाहिँ अफ रोड सुरु भयो। क्या दाम देखिरहेको, त्यो डाँडा हेर क्या दामी है। रोडहरू चाहिँ अब यस्तै हो, अलिअलि हिलो हिलो छ। त्यस्तो अहिलेसम्म यहाँसम्म आइपुग्दासम्म एक्सट्रिम अफ रोड एक्सट्रिम हिलो चाहिँ आएको छैन कतै पनि। देश यस्तै यस्तै हिलो हो अलिअलि अलिअलि है, त्यस्तो बबाल हिलो आएको छैन। झन्डै लडिरह कस्तो चिप्लिरह, बाइक जस्तो हुँदैन नि त स्कुटर। अर्कै खालको एक्सपिरियन्स हुन्छ। अनि माई त्यो स्कुटर चलायो भने ढाड दुख्छ, अनि त्यही भएर मलाई खासै चलाउने पनि मन लाग्दैन। त्यही हो, अब एक्सट्रिम अफ रोड चाहिँ आएको छैन होइन। अब यस्तै अलिअलि अलिअलि हिलो हो, अब म चाहिँ यस्तै अलिअलि हिलोमा पनि चिप्लिरहेको छु। झन्डै खसेको ल, तिमी चलाउ आमा, कस्तो हात दुख्यो आज। मैले भने त मलाई स्कुटर राम्रोसँग चलाउनु आउँदैन भनेर। आइया क्या हात दुख्यो यार। यो हेलमेट लगाउने न नलगाउने भएन, म झन्डै खसेको यार, दुख्यो नि क्या हात दुख्यो। यो राम्रोसँग निको भएको छैन क्या मेरो। ओके, सो वी गट न्यू राइडर नाउ। अब मैले त यो हिलोमा चलाएर खाँदैन है स्कुटर। अब बाइक भएको भए चाहिँ म अब जस्तो सुकै रोड आयो भने डर लाग्दैन, म चलाइदिन्थेँ। अब स्कुटरमा चाहिँ आई डोन्ट ह्याभ एनी एक्सपिरियन्स इन स्कुटर। अनि यो पाङ्रा सानो हुन्छ, चिप्लो हुन्छ, अर्कै खालको एक्सपिरियन्स हुन्छ क्या स्कुटर चलाउँदा चाहिँ। मलाई राम्रोसँग चलाउनु आउँदैन स्कुटर। कविता चाहिँ फेरि खतरा स्कुटर राइडर हो नि, जस्तो सुकै रोडमा पनि स्कुटर चलाइदिन्छ उसले चाहिँ। नर्मलै हो अफ रोड, यो त पिच जस्तै लाग्छ। तिम्रो घर जाने बाटै यस्तो छ, अनि
त्यही भएर पनि होला। हाम्रो साथीहरू त छुट्यो नि यार, उनीहरू चाहिँ फर्पिङबाट माथिको बाटो गइदिएर क्या, कुलेखानीको बाटो। हामी चाहिँ यहाँ तर छैमालीको बाटो आएको, अब सिधै उतै सिस्नेरी बजारमै भेट हुन्छ होला हाम्रो। त्यो बाटो पनि जान मिल्छ मिल्न त होइन, त्यो एकदमै लामो हुन्छ त्यो बाटो, एकदम घुम्नुपर्छ। यो चाहिँ खास सर्टकट हो, अब उनीहरू चाहिँ खै किन त्यहाँबाट गयो हारो न। अब गाह्रो बाटो, बिग्रेको बाटो हुने भनेको यही हो, यतैतिर हो, तर खासै अहिले त त्यस्तो बिग्रेको बाटो त छैन यार। पहिला त कस्तो हिलो हिलो हुन्थ्यो, एकदम बिग्रेको हुन्थ्यो बाटो, अहिले त छैन त्यस्तो। कुनै कुनै ठाउँमा त ढुङ्गा ढुङ्गा चढेर जानुपर्थ्यो। त्यो वालाले त ऊ भन्थ्यो है, यो छैमालीको बाटो त खत्तम छ, बिग्रेको छ भन्थ्यो। त्यस्तो चाहिँ छैन रहेछ। कस्तो चिसो भयो यार, ओहो पर्दैन, मैले टोपी लगाइसकेँ, लगाइछ अहिले। यहाँ सिस्नेरी पुग्ने बाटोमा पनि पेट्रोल पम्प खोलेको रहेछ। अब पेट्रोल सेट्रोल सकिन लायो भने यहाँ भर्दा हुन्छ। सिस्नेरी बजार देख्न थाल्यो है, अब त्यही हो सिस्नेरी बजार। ए अहिले त पुल पनि बनाएको रहेछ नि त, अब खोलाबाट बाइक लानु पर्दैन, पुल बनाएको रहेछ नि। यहाँ माथिबाट क्यामेरामा देखेको छ कि छैन, यहाँ रोक त एकचोटि। ऊ अहिले पुल बनाएको, पहिला त्यो झुलुङ्गे पुल मात्र हुन्थ्यो, अनि हामी ऊ त्यो अब नयाँ पुल बनाएको छ, यो चाहिँ सिस्नेरी बजार, अनि त्यहाँनिर चेकपोस्ट। अब यहाँबाट सर र यो बाटो जाने हो क्या, अब हामी यो बाटो गएर यहाँबाट कति 5 किलोमिटर छ कि कति छ। ए पख पख यहाँ रोक त एकचोटि साइडमा, बिल बुक छ कि छैन, ओए बिल बुक छ कि छैन हेरौँ न। यहाँ चेक पोस्ट छ क्या, अलिक बिल बुक छैन रहेछ, फेरि भाग्नु पऱ्यो नि, रहेछ रहेछ, ल नो प्रब्लम। प्लास्टर गरे पनि यस्तो भएको खै, कस्तो बाङ्गो भएछ। हस्पिटलै गएको हो, हस्पिटल गएर पनि यस्तो भएको दुख्छ। प्लास्टर गरेन भने चाहिँ यस्तो हुन्थ्यो है, तर भाइको चाहिँ अब प्लास्टर गरे पनि हातै बाङ्गो भएछ यार। अब इट्स फर लाइफ टाइम के यस्तो, अब कि त ट्रिटमेन्ट गर्नु पऱ्यो राम्रोसँगै। साथीहरू आइपुग्न अझै आधी घन्टा जति लाग्छ होला, अब त्यही भएर हामी एकछिन खोलामा आएर खेलिरहेको। हामीलाई यहाँ सिस्नेरी बजारसम्म आइपुग्नलाई चाहिँ 2 घन्टा लाग्यो, अब यहाँदेखि त्यो पौडी खेल्ने ठाउँसम्म जानलाई चाहिँ 15 मिनट लाग्छ, अनि सो अब 2 घन्टा 15 मिनटमा चाहिँ मजाले पुगिन्छ है। अनि बाटो पनि पहिलाको भन्दा एकदम राम्रो बनाएको छ, पहिला हिलो हिलो एकदम एक्सट्रिम अफ रोड हुन्थ्यो, अहिले त्यस्तो छैन, जस अलिअलि हिलो चाहिँ छ होइन, तर सक्छ मजाले, नर्मल चलाउनेहरूले पनि मजाले सक्छ है। अब हामी यहाँ सिस्नेरी बजारमा खानासाना खाएर अब स्विमिङ पुलतिर जान लाग्यो, अनि यो पुल नयाँ पुल यो बनाउन सकेको चाहिँ 2-3 दिन मात्र भयो अरे, भर्खर भर्खरै खोलेको अरे यो पुल। पहिला चाहिँ अब यहीँबाट तल खोला तरेर जानु पर्थ्यो, अब अहिले चाहिँ जस राम्रो बनाएको छ ल। अझै पुलको सबै काम त कम्प्लिट भएको छैन, अझै कामहरू धेरै बाँकी छ, बारसार हाल्न बाँकी छ, तर जस अहिलेलाई चाहिँ धेरै राम्रो भएको छ पहिलाभन्दा चाहिँ। कस्तो खोलामै बनाइदिएछ यार पोलहरू, ल हेर हेर पोल ढलेको, हेर खोलामा पोल बनायो, पोलै ढलेछ, ऊ देखेन यहाँबाट देख्छ ल, ऊ ल त्यसको खसी के भएछ यार त्यो बाख्रीलाई, ल खुट्टा हेर न ल सेट यार, त्यसको किराई किरानी छ्या छ्या, के गरेर राखिरह हो, यहाँ पनि पुल बनाउनु लागेछ ल। रेडी भइसक्यो रहेछ बोइज एन्ड गर्ल्सहरू, अब डाइभ हान्ने हो, ऊ माथिबाट डाइभ हान्ने हो। आज सिस्नेरीको अर्कै मुख देख्न पाइयो, एभ्री टाइम आउँदाखेरि डिफ्रेन्ट हुन्छ क्या यो ठाउँ चाहिँ, मान्छेहरूले चाहिँ आफू
म यहाँ आएको छु भनेर साइन छोड्छ क्या जहाँ पनि। यहाँनिर चाहिँ यता साइडमा पुरै साइन छोडिरहेछ। चिप्लियो चिप्लियो पानीमा खेलेर भवाल रमाइलो गरेपछि अब हामी फर्किरहेको। अब यतै कतै खाजा खाएर हामी फर्किन्छौँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। इट्स अ रियली नाइस प्लेस। काठमाडौँबाट धेरै टाढा होइन, 2 घन्टा 2 घन्टाको राइड हो। अनि हाम्रो पाटनबाट चाहिँ 2 बजे घरबाट निस्केर राति 7:30 7:30 8 बजेसम्म घर पुग्न भ्याउँछ है। 2 बजे पनि इट्स नट लेट, मजाले भ्याउँछ। कुलेखानीको रोडको बारेमा हाम्रो भ्युअर्सहरूलाई पनि अलिकति अपडेट दिइदिउँ न त। ए, हामी यता सिस्नेरी गएको थियो माझ होइन, यता फर्किङको बाटोबाट आयो भने चाहिँ अलिकति राम्रो छ बाटो, अलिकति होइन धेरै नै राम्रो छ। म्याक्सिमम् चाहिँ पिच गरेको छ, धलान छ होइन, अनि खासै नराम्रो पनि केही पनि छैन बाटो, अप्ठ्यारो त्यस्तो केही पनि छैन। तर यता यो दक्षिणकालीको बाटो आयो भने चाहिँ यता चाहिँ एकदमै अलिकति अब्स्ट्याकल्सहरू ल्यान्डस्लाइड गइरहेछ होइन। तर यो यताको रोड पनि होइन, जे होस् पहिलाको पहिला आउनुभएकोहरूलाई थाहा होला होइन, यो रोड पहिला कस्तो थियो र अहिले कस्तो छ होइन, एकदम राम्रो भएको छ क्या पहिलाको कम्पेरिजनमा चाहिँ। पहिला लास्ट टाइम जे होस् अब होइन, अब साथीको अनुसार चाहिँ कुलेखानीको रोड पनि जे होस् अहिले कुलेखानीको रोड चाहिँ एकदम सबै पिचै छ अरे होइन, मजाले पिच गरेको छ अरे, यहाँको बाटोभन्दा एकदमै राम्रो छ अरे। अब तपाईँहरूको इच्छा है, त्यो उताको बाटो कुलेखानीको बाटो गयो भने चाहिँ एकदम धेरै घुम्नुपर्छ है। यो बाटो आयो भने चाहिँ तपाईँ सर्टकट हो, तर यो चाहिँ अलिअलि अफ रोड छ। उताको रोड चाहिँ पुरै पिच छ।